नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई मेरो यस च्यानल टेक्नो केडीमा। आजको यस भिडियोमा म तपाईलाई फेसबुक स्टोरीको काम लाग्ने टिप्स एन्ड ट्रिक्स र 5 वटा महत्त्वपूर्ण सेटिङहरु शेयर गर्न गइरहेको छु जुन तपाईलाई धेरै नै काम लाग्छ। नर्मली साथीहरु, तपाईले आफ्नो फेसबुक स्टोरीमा कुनै भिडियोहरु अपलोड गर्नुभयो भने हुन्छ नि 20 सेकेन्ड 25 सेकेन्ड भन्दा माथिको जाँदैन है। तर म तपाईलाई यस्तो ट्रिक युज भन्छु जसलाई युज गर्नुभयो भने तपाईले 30 सेकेन्ड भन्दा पनि माथिको भिडियोहरु तपाईले स्टोरीमा हाल्न सक्नुहुन्छ। अब साथीहरु, तपाईले आफ्नो स्टोरीहरु भिडियोमा हाल्नुभयो, अब त्यो 24 घण्टाको लागि मात्र हुन्छ। अब त्यो भिडियो त हटिन्छ। अब त्यस्तो टाइपको हुन्छ नि पुरानो स्टोरीहरुलाई कसरी खोज्ने, यो कुरा पनि आजको यस भिडियोमा सिकाउँछु। सो अन्तिमसम्म हेर्नुलाई, यो कुराहरु तपाईलाई धेरै नै काम लाग्छ। नर्मली तपाईले आफ्नो फेसबुकमा डिफरेन्ट टाइपको प्राइभेसीहरु गरेर राख्नुहुन्छ, तर स्टोरीमा के गर्नु होला, तपाईको स्टोरीबाट पनि तपाईको कन्टेन्टलाई अरूले मिसयुज गर्न सक्छ। सो स्टोरीमा पनि तपाईले प्राइभेसीहरु गर्नु होला। सबै कुरा जानकारी दिन्छु, भिडियोलाई जस्ट अन्तिमसम्म हेर्नु होला है। र अहिलेसम्म यो भिडियोलाई लाइक गर्नुभएको छैन भने यो लाइकको बटनमा क्लिक गरेर भिडियोलाई लाइक गर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ, अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने भिडियोको मुनि रहेको रातो कलरको सब्स्क्राइब बटनमा क्लिक गरेर मेरो यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला। र भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला पाउनको लागि साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनु होला। साथीहरु, तल आएर तपाईले एउटा कमेन्ट गर्नु होला, यो भिडियो तपाईलाई कस्तो लाग्यो, अथवा यो जुन सेटिङहरु मैले तपाईलाई शेयर गरे, जुन टिप्स एन्ड ट्रिक्सहरु शेयर गरे, त्यो मध्ये तपाईलाई सबैभन्दा धेरै कुन मन पर्यो त्यो अवश्य पनि तल कमेन्ट गर्नु होला। आउनुस् आजको यस भिडियोलाई सुरु गरौँ। अब सिम्पली साथीहरु, यहाँनिर म आफ्नो फेसबुक आइडी खोलेको छु है। अब यो यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ मेरो फेसबुक आइडी रहेको छ। अब नर्मली तपाईले कुनै स्टोरी अपलोड गर्नु पर्यो भने तपाईले स्टोरीमा क्लिक गर्नुहुन्छ र यहाँबाट तपाईले भिडियोहरु अपलोड गर्नुहुन्छ। तर यसमा हुन्छ नि 20-25 सेकेन्ड भन्दा माथिको भिडियो अपलोड हुँदैन है। अब तपाईले अपलोड गर्नु छ भने यसको लागि साथीहरु तपाईले मेसेन्जरलाई युज गर्न सक्नुहुन्छ है। मेसेन्जरलाई खोल्नुस् है। अब यसमा साथीहरु तपाईहरु के गर्नुस् भने कुनै एकजनाको कन्भर्सेसन ओपन गर्नुस् है। फर एक्जाम्पल मैले यहाँनिर यो कन्भर्सेसन ओपन गरे है। अब के गर्नुस् भने तपाईहरु यो एउटा फोटोको अप्सन पाउनुहुन्छ, यसमा टच गर्नुस्। त्यसपछि साथीहरु यहाँनिर तपाईहरुले आफ्नो भिडियो खोज्नु, जुन भिडियो हुन्छ नि 30 सेकेन्ड 25 सेकेन्ड 30 सेकेन्ड भन्दा माथिको छ त्यसलाई सिलेक्ट गर्नुस् है। अब सिम्पली यहाँनिर म कुनै एउटा भिडियोलाई चुज गर्छु है। जस्तै कि तपाईलाई हुन्छ नि 30 सेकेन्ड भन्दा माथिको छ। फर एक्जाम्पल यहाँनिर हेर्न सक्नुहुन्छ यो 30 सेकेन्ड भन्दा माथिको छ, यसमा टच गर्नुस् है। अब यहाँनिर एडिटमा क्लिक गर्नुस्। ओके, अब यो एडिटमा क्लिक गर्नुभयो, अब यहाँनिर तपाईले एउटा अप्सन पाउनुहुन्छ है, योर स्टोरी भने यसमा टच गरिदिनुस्। अब साथीहरु यहाँनिर तपाईले यसलाई जस्ट एड गरिदिनुस्। अब यति गरिदिनु भयो भने साथीहरु तपाईको स्टोरीमा यो 30 सेकेन्ड भन्दा माथिको भिडियो अपलोड भइहाल्छ है। म तपाईलाई देखाइदिन्छु। अब यसलाई त काउन्ट गरेर त सकिदैन, काउन्ट गरे भने अलिकति हुन्छ नि भिडियो फेरि लेन्दी भइहाल्छ है। अब यहाँनिर एकैछिन वेट गरौँ। अब साथीहरु तपाईले हेर्न सक्नुहुन्छ मैले यहाँनिर 30 सेकेन्ड भन्दा पनि माथिको एउटा सानो ट्युटोरियल आफ्नो स्टोरीमा अपलोड गरेको छु है। सो यसरी तपाईले सजिलैसँग आफ्नो स्टोरीमा फेसबुकको हुन्छ नि 30 सेकेन्ड भन्दा माथिको कन्टेन्टहरुलाई अपलोड गर्न सक्नुहुन्छ है। यो त साथीहरु नर्मल एउटा ट्रिक जुन मैले तपाईलाई शेयर गरे। अब साथीहरु यहाँनिर म तपाईलाई भन्छु फेसबुक स्टोरीको काम लाग्ने सेटिङहरु है। अब सिम्पली तपाईहरु आफ्नो फेसबुकलाई खोल्नु होला। अब स्टोरी हेर्ने तरिका त यही हुन्छ है, यहाँनिर हाल्न सक्नुहुन्छ। अब यो प्लसको साइनमा क्लिक गर्नुभयो भने तपाईको मोबाइल फोनको सम्पूर्ण कुरा खुलिहाल्छ। माथि एउटा सेटिङको साइन हुन्छ है, यसमा क्लिक गरेर साथीहरु तपाईले डिफरेन्ट टाइपको सेटिङ पाउनुहुन्छ। पब्लिक, फ्रेन्ड, कस्टम कसलाई राख्न चाहनुहुन्छ है। अब कसैको स्टोरी म्युट गर्नुभएको छ भने यसमा टच गर्नुभयो भने त्यसको म्युट भन्ने देखाइदिन्छ। अब त्यसलाई यहाँबाट यसरी अनम्युट गरिदिनु भयो भने त्यो यहाँनिर आइहाल्छ है। अब नर्मली यो पब्लिक, फ्रेन्ड हुन्छ नि, कस्टम यो पब्लिकमा राखिदिनु भयो भने सबैले हेर्छ है, तपाईको बाहिरको मान्छेले पनि हेर्छ। सो फ्रेन्डमा राख्नुभयो भने फ्रेन्डले मात्र हेर्छ है। नर्मली तपाईहरु चाहनुहुन्छ कि मेरो फेसबुक हुन्छ नि स्टोरी मेरो फ्रेन्डले मात्र हेरोस्, यस्तो अवस्थामा तपाईले फ्रेन्डमा सिलेक्ट गर्नु होला है। अब नर्मली यहाँनिर हेर्न सक्नुहुन्छ कसैलाई हाइड गर्न चाहनुहुन्छ त्यो मान्छेले नहेरोस्, हाइड स्टोरी फ्रममा क्लिक गरेर त्यो मान्छेको नाम यसरी सिलेक्ट गरिदिनु भयो भने त्यो मान्छेले तपाईको स्टोरी हेर्न सक्दैन है। सो यहाँबाट यो सब नर्मल कुराहरु गर्न सक्नुहुन्छ। अब सिम्पली म ब्याक जान्छु है। अब यहाँनिर साथीहरु तपाईले यो 3 वटा लाइन भएको अप्सनमा जानु होला, तल गर्नु होला, तल तपाईले प्राइभेसी एन्ड सेटिङ पाउनुहुन्छ, यसमा जानु होला। त्यसपछि साथीहरु यहाँनिर तपाईले एउटा सेटिङ भन्ने अप्सन पाउनुहुन्छ, सेटिङ भन्ने अप्सनमा जानु होला। त्यसपछि साथीहरु यहाँनिर तपाईहरु तल गर्नुभयो भने यहाँनिर तपाईले एउटा अप्सन पाउनुहुन्छ है, स्टोरी सेटिङ भन्ने, यो अप्सनमा जानु होला। त्यसपछि साथीहरु यहाँनिर तपाईको अगाडि 4 वटा अप्सन खुल्छ है। अब यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ स्टोरी प्राइभेसी, यसमा टच गर्नु होला। अब यसमा तपाईले हेर्न सक्नुहुन्छ मैले जुन कुरा तपाईलाई सुरुमा भनेको थिए त्यो कुरा यहाँनिर रहेको छ, त्यो तपाईले यहाँबाट गर्न सक्नुहुन्छ। आफ्नो स्टोरी पब्लिकलाई देखाउन छ भने पब्लिकमा, फ्रेन्डलाई देखाउन छ भने फ्रेन्डमा, कसैलाई हाइड गर्नु छ भने यो कस्टममा क्लिक गरेर तपाईले कस्टम मान्छेहरुलाई हुन्छ नि कुनै मान्छेलाई मात्र देखाउन चाहनुहुन्छ भने यहाँबाट क्लिक गरेर त्यो मान्छेले मात्र तपाईको विशेष गरी स्टोरी जान्छ है तिनीहरुलाई। त्यसपछि यहाँनिर एउटा हुन्छ नि हाइड गर्नु छ भने स्टोरीबाट त्यसलाई यहाँबाट सिलेक्ट गरिदिनु भयो भने त्यो हाइड भइहाल्छ है। यो त नर्मल रहेको छ साथीहरु। तल तपाईले एउटा इन्स्टाग्रामको पनि अप्सन पाउनुहुन्छ, इन्स्टाग्राम कनेक्ट छ भने यसलाई अन गरिदिनु भयो भने स्टोरी अपलोड गर्नुभयो भने तपाईको इन्स्टाग्राममा पनि अपलोड भइहाल्छ है। त्यसपछि माथि एउटा अप्सन रहेको छ म्युट, यसमा टच गरेर साथीहरु तपाईहरु हेर्न सक्नुहुन्छ। तपाईले यदि कसैको स्टोरी म्युट गर्नुभएको छ भने यहाँनिर देखाउँछ र त्यसलाई अनम्युट पनि गर्न सक्नुहुन्छ है। अब सिम्पली यहाँनिर म ब्याक गर्छु, म तपाईलाई दोस्रो सेटिङ भन्छु है, सेडिङ अप्सन। यसमा टच गरेर साथीहरु तपाईले आफ्नो सेडिङ अप्सनलाई पनि युज गर्न सक्नुहुन्छ है। नर्मली तपाईको स्टोरी हुन्छ है कसैले शेयर गरिदियो भने त्यसमा पनि प्रब्लम हुन्छ। अब यहाँनिर तपाईले एउटा अप्सन पाउनुहुन्छ, अलाउ अदर्स टु शेयर योर पब्लिक
स्टोरी टु देयर ओन स्टोरी, यसमा क्लिक गरेर यसलाई अलाउ गरिदिनु भयो भने उसले हुन्छ नि उसले तपाईँको स्टोरी आफ्नो स्टोरीमा सेयर गर्न सक्छ। यसलाई नो गरिदिनु भयो भने गर्न सक्दैन है। अब कसैलाई गर्न चाहनुहुन्छ भने यहाँबाट आएर तपाईँले गर्न सक्नुहुन्छ। त्यसपछि साथीहरू यहाँनिर एउटा दोस्रो अप्सन रहेको छ अलाउ पिपल टु सेयर योर स्टोरी इफ मेन्सन यु। अब कसैले तपाईँलाई मेन्सन गरेको छ स्टोरीमा, उसलाई अलाउ गर्न चाहनुहुन्छ उसले मेरो स्टोरी सेयर गर्न सकोस् भने यस्तो टाइप यो अप्सनमा आएर अलाउ गरिदिनुहोस् है, त्यसले सेयर गर्न सक्छ। डोन्ट अलाउ गरिदिनु भयो भने उसले सेयर गर्न सक्दैन है। अब नर्मली कुराहरू तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ। त्यसपछि म ब्याक जान्छु है। ब्याक जानुभयो भने साथीहरू तेस्रो नम्बरमा एउटा अप्सन पाउनुहुन्छ स्टोरी अर्काइभ। यसमा टच गरेर साथीहरू तपाईँले हुन्छ नि अब स्टोरी तपाईँले आफ्नो फेसबुक स्टोरीमा युज गर्नुहुन्छ, स्टोरी डिफ्रेन्ट टाइपको स्टोरीहरू अपलोड गर्नुहुन्छ है। अब त्यो स्टोरी त 24 घण्टाको लागि मात्र हुन्छ, पछि त्यो हटिहाल्छ। अब यस्तो अवस्थामा साथीहरू यसलाई अन छ भने त्यो तपाईँको अर्काइभ भन्ने एउटा फोल्डरमा गएर सेभ भइहाल्छ, त्यसलाई सजिलैसँग हेर्न सक्नुहुन्छ। म तपाईँलाई त्यो पनि भन्छु त्यो कहाँबाट गरिन्छ है, कहाँबाट हेरिन्छ। सो म ब्याक गर्छु। त्यसपछि यहाँनिर एउटा अप्सन रहेको छ स्टोरी यु हेभ म्युटेड, यसमा टच गरेर तपाईँले जसलाई म्युट गर्नुभएको थियो त्यो कुरा हेर्न सक्नुहुन्छ। अब साथीहरू तपाईँको स्टोरी जस्तै कि 24 घण्टा कम्प्लिट भयो, अब त्यो स्टोरी तपाईँलाई लिनु छ भने त्यो कहाँबाट लिनु त्यो कुरा पनि म तपाईँलाई भनिदिन्छु। अब सिम्पली यहाँनिर ब्याक जानु होला। यहाँनिर साथीहरू तपाईँले एउटा अप्सन पाउनुहुन्छ है। तपाईँहरू यहाँनिर के गर्नुहोस् भने सिम्पली तपाईँहरू आफ्नो फेरि पनि प्रोफाइलमा आउनुहोस् है। जस्तै कि हेर्न सक्नुहुन्छ मैले आइसकेको छु। अब प्रोफाइलमा क्लिक गर्नु होला, त्यसपछि यो 3वटा डट बक अप्सनमा क्लिक गर्नु होला। त्यसपछि यहाँनिर तपाईँले एउटा अप्सन पाउनुहुन्छ है अर्काइभ भन्ने, यो अप्सनमा टच गर्नु होला है। त्यसपछि साथीहरू यहाँनिर तपाईँको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ। अब यहाँनिर तपाईँले एउटा अप्सन पाउनुहुन्छ स्टोरीको, यसमा टच गरिदिनु भयो भने साथीहरू यहाँनिर देखाउँछ तपाईँको पुरानो स्टोरीहरू जुन तपाईँले अपलोड गर्नु त्यो सबै यहाँनिर आएर सेभ भएर बस्छ है। सो यसरी साथीहरू तपाईँले फेसबुकमा यो सब कुरा गर्न सक्नुहुन्छ। जुन मैले तपाईँलाई भने फेसबुक स्टोरीको सेटिङहरू यसरी गर्न सक्नुहुन्छ। अवश्य पनि आजको यस भिडियो तपाईँहरूको लागि धेरै नै काम लाग्ने भएको होला। यो मध्ये तपाईँलाई कुन मन पर्यो तपाईँहरू तल कमेन्ट गर्न सक्नुहुन्छ। र आजको यस भिडियोबाट म यही बिदा माग्छु। भिडियोलाई सेयर गर्न नबिर्सिनु होला। जय नेपाल।